हेलो नमस्ते सबैजनालाई न्यू डे न्यू ब्लग फेरि पनि स्वागत छ तपाईँलाई नयाँ ब्लगमा नयाँ अर्को एपिसोडमा अनि आज चाहिँ मम्मीले भात पकाउँदै हुनुहुन्छ यहाँ यो भात चाहिँ मिठो छ कटाकाको हुनाले होइन त मम्मीलाई स्वागत छ मेरो ब्लगमा धन्यवाद भन्नुपर्छ माला चाहियो माला चाहियो स्वागत गर्दाखेरि स्वागत गरेपछि त खातापाता चाहियो माला चाहियो मम्मीलाई चाहिँ धन्य ए स्वागत छ मेरो ब्लगमा भनेको खाता चाहियो अरे माला चाहियो अरे सम्मान सहित मात्रै स्वागत गर्नु पर्यो अरे भन्नुहुन्छ मम्मीले मम्मीको सेन्स अफ ह्युमर चाहिँ फेरि भवालै छ है अनि आज चाहिँ हामी बेलुकाको खाना खान आँटेको यो ब्लग चाहिँ आजको बेलुकाको खाना खाने प्लस यहाँ अघि ल्याएको सुँगुरको मासुको अघि ल्याएको सुँगुरको मासुको बिबिक्यू बनाएर भाउ छोरा खाने भन्ने प्लान बनाएर चाहिँ अब ठक्क काम सुरु गर्न आँटेको मम्मीलाई चाहिँ अघि बिहान निङ्ग्रो खोजिदिएको छौँ त्यो निङ्ग्रो खानुहुन्छ मम्मीले अनि आजको काम चाहिँ त्यही हुन्छ अब म मासु पकाउँछु अनि त्यसपछि मासु पोल्छौँ मासु पोलेर हामी खान्छौँ चाहिँ मासु हाम्रो सुँगुरले कुखुराले एघार कुकुरले पैसा दिन्छ भने चाहिँ दिने हड्डी बाबाले चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ झोल नखाने यसकै ग्रेभी खाने पोलेर चाहिँ यो खानुपर्छ ठुलो चोक्टा चाहिँ पोलेर खाइदिनुपर्छ उयो के अलिक बोसो त्यसमै रहेछ बोसो चाहिँ पोलेर खाउनु म चाहिँ यहाँ पाते धनियाँ टिप्न आएको यो चाहिँ सेकुवासँग अचार बनाएर खानु पऱ्यो भनेर कहाँ छ यहाँ सबै खडेरीले मरै गयो पनि त्यति मात्रै छ त कता थियो अस्ति मम्मीले धस्काइ पठाउनु भयो जस्तो छ लडेर यहाँ चाहिँ रहेछ नपुग्ने रहेछ त पापाले चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुन्छ आज चाहिँ पापाले पकाएको तरकारी खाने मैले पोलेको मासु पापाले पकाएको तरकारी खानुपर्छ होइन बाबा मम्मीले पकाएको भात यो चाहिँ हाम्रो अचारको लागि तयारी हुँदैछ खोर्सानी अनि यो चाहिँ यहाँको लोकल रामभेडा जुन चाहिँ अचारको लागि स्पेसल हुन्छ चिल्लो र यस्तो अचारले चाहिँ मेरो घाँटी
चप्प निङ्ग्रो खायो छप्प ढिँडो खायो
अब चाहिँ यो चाहिँ पाके होला कि भन्ने हो एक लट यो पाके छैन होला यिनीहरू चाहिँ पाकिसक्यो किनभने पातलो कट पिस भएकोले यिनीहरू चाहिँ पाको बस्ने क्या तपाईँलाई ल यो पनि पाको अब चाहिँ अलिकति उडा छ फेरि नयाँ यहाँ लगाउँ मासु पोलेर खाइदिए आजको ल ल हाम्रो पहिलो बाइट सानसानै खाउँ म चाहिँ यही खान्छु टिप्नु नि तपाईँ पनि ल यहाँ चोबेर यसरी लु खाउँ बाबा म खाउँ चाख्छु है त म कमजो 2081 साल ज्येष्ठ 10 गते अनि खायो खायो मासु के भन्छ सेक्वा सेक्वा खायो कमजो डल्ले खान्न त्यो त मिठो भयो मिठो भयो तपाईँ जहिले यसो भन्नुहुन्छ अब एकचोटि यो खाउँ मलाई साह्रो मिठो लाग्यो अचारसँग सोलिड भयो मिठो भयो क्या जुसी पनि दामी जुसी छ खाइदिनु बाबा म यत्रो लाम्टै हाल्ने कत्रो हुँदो रहेछ त कस्तो मा पाक मिठो होला मिठो भयो मसुन खाए छिपेको नि छ जा न हान्दिनु मासुसँग मिठो हुन्छ Yo sabo. Eta morna de garbdago.
त पाक्न आइहाल्यो अब यो चाहिँ पाकेन अलिक टाइम लाग्छ यसले चाहिँ यो पाक्न आँटेछ है हामीले विश्वजी मासु र तादोमा चुरा नपकाएको नि काट्छ काट्छ अनि चुरासित मुसेर सबै खान्छ कसरी खानु सकिन्छ त्यो त दिनु सुन्नु त बोस दिएले दिन्छ त दियो त खान्छ हामी त खाँदैन होला पकाएर दिन त खाइदिन पर्खिँदैन काट्ने अरे मिसेर के खाइदियो होला नि त्यसरी छैन काट्ने जस्तो त मेरो सुविधामा अरुण यो चाहिँ हाम्रो अन्तिम लट मासु हो यो यो खानु त तपाईँ सिँगै मजा आउँछ खानु न तातो तातो बजाइदिनु त यो चाहिँ दामी छ एक पिस चाहिँ खत्रै हानिदिन्छु म अब चाहिँ हाम्रो यो अन्तिम अन्तिम मासु पोलेको मासु सेकुवा रेडी भइसक्यो यो खाएर चाहिँ हामी भात खानुपर्छ भात खाएन भने चाहिँ फेरि मम्मीले कुट्नुहुन्छ हामीलाई यसो भनेको सुन्नु हो भने फेरि मम्मीले कराउनुहुन्छ हामीलाई के अरे भन्दै ल अब यो अन्तिम भयो हलो यहाँ बोलाइदिउँ आहा गोप्रो भेट्छ कि के साह्रो झाडो भयो जाडो भयो भने यसरी त ल दामी भयो हानिदिउँ पापा अब चाहिँ लास्ट बाइट हो पुरै जोगाएर खानु मिल्दैन यो अचार अचार चाहिँ आजको स्पेसल हो क्या तिर तिर्खा चाहिँ डर लाग्छ है मम्मीको ढिँडोको बान यहाँ रेडी भइसक्यो मलाई मस्काउनु दिनुहुन्न म मस्काइदिन्छु भनेकै हो चुलाको माथिल्लोपट्टि तल्लोपट्टि मस्काएको नि त भयो नि त नजानेपछि मस्किन्छ होला नि त्यता नि
सधैँ मस्काउनेले त करेको भित्रतिर लान्छ झन् चरो मैले मस्काउँ नमस्काउनेले त चुलातिर पाटातिर त जान्छ नि तपाईँ यतै खाने तपाईँ यतैपट्टि खाने म त यतै खान्छु ल ठिक छ फेरि खोर्सानी बजाउन थालिहाल्नु भयो मिठो भएछ मिठै छ चोप लाउनु भयो त्यही भएर मिठो भयो नि फर्सीको चोप लाएको यो एकै गाँसमा पार्नु मन छैन है हुन्छ बाबु अलिअलि चार्दै खाँदै गरेको हटर कति दिनमा खाएको होला नि भन्ने जस्तो हुन्छ किन किन र छिटो खाएको देख्दा नि के छिटो बिस्तारै हो नि धेरै दिनको भोकले खाएको रहेछ भन्ने भन्ने मिठो गरी खानुहुन्छ तपाईँ जे पनि मुख चिल्लो भयो किन फर्सीको चोपले त डोमो उक्दा नि बी थारे दिदीले भने जस्तो के डोमा कसले माल दिदी के भन्छ डोमो उक्दा नि सिधा डोमो यो मि हो आज पोङ बी थारी भन्छ नि माइ आज चाहिँ पापाले पकाएको तरकारी खाने हो
Oh, the park, the engine, Mitchell. Mitchell. Kole ka masule agai gayo ja ghar le agi masu jaan der ho tapai na ha अब चाहिँ खाना खाइसके गरि सबै जनाले खाइसके मम्मीले खानु भयो अनि हामीले पापा र म खायौं अनि खाना खाइसकेर अब चाहिँ एडिट गर्ने एकछिन अनि सुत्ने अनि आजको ब्लग चाहिँ यति नै हुन्छ आजको ब्लग कस्तो लाग्यो होप राम्रो लाग्यो होला राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आजको ब्लगबाट चाहिँ बिदा लिन चाहन्छु आज चाहिँ जुन लागिराछ ऊ माथि अनि महेश्वरीमा बत्ती मजाले बलिरहेछ जुन चाहिँ यत्तिको उज्यालो छ अनि आजको ब्लगबाट चाहिँ यति भन्दै बिदा लिन चाहन्छु भोलि फेरि न्यू ब्लग लिएर उपस्थित हुने बाचा सहित आजको भिडियोमा चाहिँ बिदा लिन चाहन्छु बाई बाई